नमस्कार। कार्यक्रम समृद्ध सिलिचोङको संवाद श्रृङ्खलामा तपाईँलाई स्वागत गर्छु। म ध्यान कुलुङ। यतिखेर हामी सिलिचोङ गाउँपालिकाको वडा नम्बर 3 तामकुमा छौँ। कार्यपालिका सदस्य नरभूपाल मेवाहाङको आँगनमै छौँ। आज हामी आजको कार्यक्रममा विशेषतः सिलिचोङ गाउँपालिकामा गएको असारमा गएको पहिरो, त्यसको प्रभाव र त्यहाँबाट विस्थापितहरूको पुनर्स्थापनको कुरा हामी गर्दैछौँ। गाउँपालिकाले विस्थापितहरूलाई व्यवस्थापन गर्ने भनेर विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ र जसको लागि स्थायी पुनर्वास व्यवस्थापन कार्यक्रमको एउटा समिति पनि बनाएको छ। त्यो समितिको संयोजकसँग आज कुरा गर्दैछु। समितिको संयोजक हुनुहुन्छ नरभूपाल मेवाहाङ। उहाँ कार्यपालिका सदस्य समेत हुनुहुन्छ। उनीहरूको बसोबास व्यवस्थापनको लागि के हुँदैछ, स्थायी बसोबासको लागि जग्गाको व्यवस्थापन लगायतका कुराहरू थिए, ती प्रक्रियाहरू कहाँ पुग्यो, यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजको मेरो अतिथि नरभूपाल मेवाहाङलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ ध्यान भाइ। यो पहिरो गइसके पछाडि जुन विस्थापितहरू छन् नि, अहिले 3 ठाउँमा राखिएको छ, जो चित्रे, त्यसै गरेर पौखमटार, त्यस पछाडि यता बुधबारे। अहिले उनीहरूको अवस्था चाहिँ के छ? तपाईँले त नजिकबाट हेरिरहनु भएको छ नि। सुरुमा उहाँहरू पहिरो पीडितहरू जम्मा 106 घरलाई 3वटा अस्थायी क्याम्पमा चाहिँ उहाँहरूलाई चाहिँ अस्थायी बसोबास व्यवस्थापन गरिएको थियो। हाम्रो गाउँपालिका अध्यक्ष रामबहादुर राईज्यूकै संयोजकत्वमा सर्वदलीय सर्वपक्षीय समितिले अहोरात्र खटेर उहाँहरूलाई उद्धारको क्रमदेखि लिएर अस्थायी बास व्यवस्थापन र राहत सङ्कलन तथा वितरण, नगद जिन्सी विविध पक्षबाट चाहिँ राहत सङ्कलन र वितरण गरी उहाँहरूलाई चाहिँ अस्थायी बास व्यवस्थापनमा व्यवस्थित रूपबाट राख्ने क्रममा हामी सिलिचोङ गाउँपालिका गौरवान्वित रहेका छौँ। र अब दोस्रो चरणमा आएर हामीले ती पहिरो पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थायी बास व्यवस्थापनको लागि, स्थायी पुनर्वास व्यवस्थापनको लागि कार्यक्रम अगाडि बढाउनको लागि हामीले सरकारी नियमअनुसार कार्यविधि निर्माण गऱ्यौँ र त्यो कार्यविधि निर्माण गरिसकेपछि त्यो सङ्घीय सरकारको कार्यविधिको ढाँचा बमोजिम हाम्रो स्थानीय सरकार सिलिचोङ गाउँपालिकाले के कति काम गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ हाम्रो आन्तरिक सरसल्लाह, आन्तरिक चाहिँ छलफलबाट निस्केको निष्कर्ष अनुसार हामीले कार्यविधि निर्माण गऱ्यौँ। र त्यो कार्यविधि निर्माण गरिसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न उहाँहरूको चाहिँ स्तरहरू, विभिन्न चाहिँ क श्रेणीका पीडितहरू को हुनुहुन्छ, त्यस पछाडि चाहिँ धनजनको क्षति भएका को हुनुहुन्छ र आंशिक क्षति भएको को कति हुनुहुन्छ र उहाँहरूको आफ्नो सुरक्षित ठाउँमा जग्गा जमिन भएको को कति हुनुहुन्छ र जग्गा जमिन नभएको र पूर्ण क्षति भएको को कति हुनुहुन्छ भन्ने बारेमा हामीले विभिन्न फर्मेटहरू, अनुसूचीहरू बनाएर हामीले वडा कार्यालयमा त्यो फरवार्ड गऱ्यौँ र वडा कार्यालयले लामो समय लगाएर चाहिँ उहाँहरूले त्यो छानबिन गर्ने काम चाहिँ भयो र कामको सुरुवात चाहिँ वडा स्तरबाटै हुँदो रहेछ। र वडाध्यक्ष सिलिचोङ गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अलक्ष कुमार राईज्यूको संयोजकत्वमा त्यहाँका वडा समिति, अन्य त्यहाँ सर्वदलीय सर्वपक्षीय सहमतिबाट उहाँहरूले ती सबै नागरिकहरूको चाहिँ विश्लेषण गरेर हाम्रो गाउँपालिकामा यो स्थायी पुनर्वास कार्यक्रम सञ्चालक समिति समक्ष उहाँले पेश गरिसक्नु भएको छ र अब हामीले उहाँहरूसँग अन्तर्क्रिया गर्दा र वडाबाट आएको सिफारिस अनुसार विशेष गरी सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवाका नागरिकहरूमध्ये बेसिन्दाबाट 86 घर धुरी र तल चेपचेवाका 18-20 घर धुरी समेत गरेर 106 घरमध्ये चेपचेवाका नागरिकहरूले चाहिँ नजिकैको सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बालाको पौखमटार भन्ने ठाउँमा उहाँहरूले पुनर्वास माग गर्नुभएको छ भने उता आएर बेसिन्दाका 86 घरधुरीका नागरिकहरूले चाहिँ पीडित दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चाहिँ यो सिलिचोङ गाउँपालिकाभन्दा बाहिर नगरपालिका, खाँदबारी नगरपालिका आसपास हामीलाई व्यवस्था गरियोस् भनेर उहाँहरूले बारम्बार कुराहरू अगाडि बढाउनु भयो र उहाँहरूको मनसाय हामीले कतै कसैको भाकोमा लागेको हो कि कसैको चाहिँ लोभ लालचामा लागेर पो हो कि खाँदबारीमा त्यति सजिलै त्यति धेरै घरधुरीलाई पुनर्वास स्थायी वास व्यवस्थापन
मिल्छ के त भन्ने कुरामा हामी चाहिँ आशंकामा थियौँ र हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई केही व्यक्तिहरूले चाहिँ हामीले चाहिँ गल्ती गर्दै रहेछौँ, हामी त खाँदबारीतिर बसोबास माग गर्दाखेरि त हाम्रो त लामो समय लाग्ने, हामीलाई ढिला हुने, पछि गएर असम्भव पो हुने हो कि भन्ने खालको आशय पनि हाम्रो अध्यक्षज्यू सामु चाहिँ राख्नुभएछ। र हामीले अध्यक्षज्यूले चाहिँ यो कुरा राखिसक्नु भएपछि हाम्रो चाहिँ अस्ति मिटिङ थियो, आजभन्दा चाहिँ 1 हप्ता अगाडि। त्यो मिटिङमा हामीले चाहिँ निष्कर्षमा पुग्न आँटेको थियौँ। अनि अध्यक्षज्यूले 1 हप्ताको लागि समय दिउँ र उहाँहरूको चाहिँ पुनर्विचार पो भएको छ कि भनेर हामी अस्ति 17 गते फेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ बोलायौँ। र बेसिन्दाका चाहिँ लगभग 86 घरधुरीमध्ये 74 घरधुरीका नागरिकहरू आउनुभयो र त्यहाँ अपवादमा 1-2 बाहेक अधिकांशले खाँदबारी नगरपालिका नै ठाउँ हामीले रोजेको हो, यसमा हाम्रो चाहिँ कुनै दुविधा छैन भन्ने खालको चाहिँ उहाँहरूले आशय व्यक्त गर्नुभएको छ। अब यसो भएपछि हामीले चाहिँ ती पहिरो पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थायी बासको लागि स्थायी बसोबास कार्यक्रम सञ्चालक समितिको तर्फबाट जो त्यो चेपचेवाका नागरिकहरू जो पौखमटारमा बस्न चाहनु भएको छ, त्यसको लागि हामीले सम्भावित जग्गाहरू पनि हेरिसकेका छौँ। अब खालि त्यहाँ प्राविधिक रूपमा हाम्रो प्राविधिक टोलीलाई लगेर चाहिँ जग्गा जमिन उचित घर बस्नको लागि चाहिँ योग्य छ कि छैन भनेर परीक्षण गराउने काम बाँकी छ। र त्यो कुरा निश्चित भइसकेपछि अनि हामीले चाहिँ अमिनीहरू ल्याउने, नापीबाट मालबाट चाहिँ बस त्यसको चाहिँ कित्ताहरू नक्साहरू यकिन गर्ने र हामीले त्यो 18-20 घरधुरीलाई चाहिँ कति जग्गा आवश्यक पर्छ भन्ने कुराको चाहिँ हामीले यकिन गर्न बाँकी छ। र यो हाम्रो जुन स्थायी पुनर्वास कार्यक्रम सञ्चालक समितिको मिटिङ पनि हामी अब निकट अब यही 2-4 दिनभित्रमै चाहिँ बस्दैछौँ। र त्यस पछाडि हाम्रो स्थायी वास कार्यक्रम सञ्चालक समितिको तर्फबाट अनि सिफारिस गरेर गाउँपालिकामा हामी पेश्नेछौँ र गाउँपालिकाले अरू सम्पूर्ण क्रियाकलापहरू अगाडि बढाउनु हुनेछ। यता आएर चाहिँ बेसिन्दाको लागि भने चाहिँ हामीले खालि अब जुन जिल्लामा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई चाहिँ यहाँबाट सिफारिस गर्ने र हाम्रो तर्फबाट सिलिचुङ गाउँपालिकाको तर्फबाट जिल्ला विपद व्यवस्थापन समितिमा हाम्रो गाउँपालिकाको अध्यक्षज्यू त्यहाँको पदेन सदस्य रहनुभएको हुनाले उहाँको भूमिका चाहिँ अग्रणी रहनेछ र हामी अन्य जनप्रतिनिधिहरूको पनि सहयोगी भूमिका चाहिँ रहने नै छ। र हामीले ती बेसिन्दाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनेका छौँ, तपाईँहरूको लागि हामी सकेसम्म प्रयास गर्छौँ। हाम्रा दलका साथीहरूले पनि समन्वय गर्ने प्रयास गर्नुहुनेछ। जति सहज र जति सजिलो यहाँ सिलिचुङ गाउँपालिकाभित्र हुने थियो त्यो चाहिँ पक्कै पनि हुन नसक्ला। यद्यपि हाम्रो सहयोग तपाईँहरूलाई चाहिँ जारी रहनेछ भन्ने खालको सबै दलका साथीहरूले पनि आश्वासन दिनुभएको छ भने हामी यहाँ स्थायी वास व्यवस्थापन समिति र हाम्रो कार्यविधिले चाहिँ हाम्रो गाउँपालिकाको जुन कोष हो, गाउँपालिकाको जुन चाहिँ रकम हो, त्यो चाहिँ हामीले गाउँपालिकाभन्दा बाहिर लगेर जग्गा खरिद गर्ने अनि जग्गाको लागि चाहिँ बसोबासको लागि खर्च गर्ने चाहिँ हाम्रो कार्यविधिले चाहिँ दिँदैन। सङ्घीय सरकारले दिएको कार्यविधिमा पनि त्यही कुराहरू उल्लेख छ। आफ्नो पालिकाभित्र मात्रै हाम्रो अधिकार क्षेत्र भएको हुनाले हाम्रो चाहिँ सहयोगी भूमिका, हाम्रो चाहिँ एउटा भावनात्मक भूमिका रहन्छ भने हाम्रो कार्यकारी भूमिका चाहिँ त्यो पुनर्वासको लागि हाम्रो गाउँपालिकाभन्दा बाहिर चाहिँ रहँदैन। हाम्रा सिलिचुङ गाउँपालिकाभित्रका सिसुवाका केही, चित्रेका धेरै शेर्पा दाजुभाइहरूले अनि सिलिचुङ गाउँपालिका वडा नम्बर 2 बालाका धेरै दाजुभाइहरूले चाहिँ सुरक्षित ठाउँमा चाहिँ पर्याप्त जग्गा दिने खालको आश्वासनहरू हामीसँग प्रशस्त थियो। र सिलिचुङ गाउँपालिका वडा नम्बर 3 तामकु यो जो गाउँपालिका रहेको वडा हो, यहाँ पनि थुप्रै दाजुभाइ दिदीबहिनीहरूले ती विपदमा परेका दाजुभाइहरूलाई हामी सशुल्क जग्गा उपलब्ध गराउन सक्छौँ भन्ने आशय पत्रहरू पनि प्रशस्त हामीलाई चाहिँ उपलब्ध भएको थियो। त यी सबै कुराहरूलाई चाहिँ वास्ता नगरेर हाम्रा बेसिन्दाका 86 घरधुरीका दाजुभाइहरूले चाहिँ हामी सिलिचुङ पालिकाभन्दा बाहिरै जान्छौँ, हामीलाई चाहिँ यहाँनिर कसैले पनि तपाईँहरूले चाहिँ अरू किसिमहरू कुनै आश्वासन नदिनु होला, यहाँ तपाईँहरूले चाहिँ हामीले रोक्ने, यहाँ हामीलाई राख्ने किसिमको चाहिँ प्रयास नगर्नु होला भन्ने मनसा चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई चाहिँ व्यक्त गर्नुभएको हुनाले अब उहाँहरूकै आशय अनुसार हामी सिफारिस गर्ने काममा चाहिँ अगाडि बढ्नेछौँ। उहाँले हामी बाहिरै जान चाहन्छौँ भनेर भन्नुभएको छ, त्यसको सिफारिस गर्छौँ भनेर भन्नुभएको छ। सिफारिस गर्नु ढिलो पो भयो कि? किनभने अब हिउँदको समय त सकिने लाग्यो, फेरि बर्खा लाग्छ। अब यो ढिलो छिटो भन्ने कुरा चाहिँ वास्तवमा यो संवेदनशील काम र जटिल काम भएको हुनाले
अब हामी तुरुन्तै गर्छौँ, हाम्रो गाउँपालिकाको तर्फबाट यो सिफारिस त अब तुरुन्तै हुनेवाला छ र यो ढिलो चाहिँ वडा स्तरबाटै ढिलो भएर आयो। वडा स्तरबाट चाहिँ आइसकेपछि हामीले तुरुन्तै मिटिङ बस्ने भनेर अस्ति 12 गते नै हामी मिटिङ बसेर सिफारिस गर्न लागेका थियौँ। तर हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई नै सम्बन्धित बेसिन्दाकै केही नागरिकहरूले सामाजिक सुरक्षा भत्ता आफ्नो बाबु बाजेहरूको लिन आउने क्रममा नाम त अब त्यो थाहा भएन, तर अध्यक्षज्यूलाई चाहिँ हामी त बाहिर जान खोज्नु त हाम्रो गलत धारणा पो भइरहेको रहेछ भन्ने खालको आशय कुरा राखिसकेपछि हाम्रो अध्यक्षज्यूकै अनुरोधमा हाम्रो चाहिँ हाम्रो स्थायी बास व्यवस्थापन कार्यक्रम सञ्चालक समितिको मिटिङमा उहाँलाई पनि आमन्त्रण गरिएको थियो। आमन्त्रित सदस्यको रूपमा उहाँ रहनुहुँदाखेरि उहाँले चाहिँ अलिक दिन पर्खौँ कि उहाँहरूलाई समय दिउँ कि उहाँहरूको चाहिँ पुनर्विचार हुने सम्भावना रहेछ भन्ने कुरा उहाँले आशय राख्नु भएपछि हामीले लौ न त त्यसो भए 1 हप्ताको समय राखौँ भनेर अनि हामीले 7 दिन पछाडि 17 गते चाहिँ उहाँलाई समय दियौँ होइन। अब त्यस पछाडि आएर हामी चाहिँ तुरुन्तै अब अहिले हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू जिल्ला हुँदै उहाँ चाहिँ विभिन्न कार्यालयको कामले अलिक बाहिर रहनुभएको हुनाले हामीले आजसम्म चाहिँ मिटिङ गर्न सकेका छैनौँ। अब सम्भवतः उहाँ आउनु भएपछि हामी तुरुन्तै मिटिङ बस्छौँ र हाम्रो स्थायी बास कार्यक्रम सञ्चालक समितिको मिटिङ पछाडि तुरुन्तै त्यसकै भोलिपल्ट चाहिँ कार्यपालिकाको मिटिङ बसेर कार्यपालिकाले नै त्यो चाहिँ सिफारिस गरिसकेपछि हाम्रो तर्फबाट चाहिँ ढिला चाहिँ हुँदैन भन्ने अब नि लाग्छ। सर, अब जस्तो उहाँहरूलाई त्यो सिफारिस गर्ने कुरा आयो, गर्ने नै हो, त्यो पछाडिको प्रक्रिया चाहिँ के हुन्छ? जस्तो स्टेप बाई स्टेप भन्दा अब तपाईँहरूले सिफारिस गर्नुहुन्छ, त्यस पछाडि गाउँपालिकाले के गर्ने हो, त्यहाँदेखिको उताको प्रक्रिया चाहिँ के रहन्छ? अब यो जो चेपचेवाका बासिन्दाहरूलाई पौखमटारमा पुनर्वास गराउने क्रममा चाहिँ हाम्रो स्टेप बाई स्टेप हाम्रो काम अगाडि बढ्छ। त्यो चाहिँ कस्तो हो भने अब हामीले चाहिँ प्राविधिक टोली लान्छौँ, इन्जिनियरको संयोजकत्वमा रहेको प्राविधिक टोली र हामी स्थायी बास व्यवस्थापन समिति र गाउँपालिकाका चाहिँ प्रमुखहरू लगायतका विशेष महानुभावहरूसँग चाहिँ हामी गएर त्यो स्थलगत अध्ययन गर्छौँ र त्यो जग्गाको चाहिँ सुनिश्चित भइसकेपछि हाम्रो त्यो जग्गा धनीसँग त्यो जग्गा किन्ने जग्गा प्राप्ति गर्ने प्रक्रिया अगाडि बढ्छ र त्यसमा चाहिँ माल अनि नापी कार्यालयको प्राविधिकहरू पनि हामीले ल्याउनु पर्ने हुन्छ र जब हामीले ती सबै प्रक्रिया पुरा गरेर जग्गाको निश्चित गरिसकेपछि जग्गा गाउँपालिकाले चाहिँ प्राप्ति गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ अब जग्गा उपलब्ध भएको ठाउँमा घर बनाउनको लागि हामीले चाहिँ माथिल्लो त सिडिओ कार्यालय हुँदै चाहिँ माथि गृह मन्त्रालयसम्म चाहिँ हामीले त्यो फरवार्ड गर्छौँ र गृह मन्त्रालयले चाहिँ तपाईँहरूको सिफारिस आएपछि हामीले चाहिँ आवश्यक स्रोतहरू जुटाएर चाहिँ घर निर्माण गर्ने खर्च उपलब्ध गराउँछौँ भन्ने खालको पुष्ट अपुष्ट कुराहरू औपचारिक अनौपचारिक कुराहरू चाहिँ आइरहेको छ। यो त भयो हाम्रो चाहिँ चेपचेवाका दाजुभाइहरूको लागि पौखमटारमा गरिने व्यवस्था। अब जो बेसिन्दाका दाजुभाइहरू जो धेरै घरधुरी हुनुहुन्छ 85-86 घरधुरी उहाँहरूलाई चाहिँ यहाँबाट सिफारिस गरिसकेपछि अब त्यसमा चाहिँ हाम्रो प्रत्यक्ष भूमिका हुँदैन। हुनसक्छ गाउँपालिकाको अध्यक्ष जिल्ला दैवी प्रकोप विपद व्यवस्थापन समितिको चाहिँ सदस्य रहनुभएको हुनाले उहाँको चाहिँ भरमग्दुर प्रयास हुने नै छ। हाम्रो पनि सहयोगी भूमिका त होला, तर त्यो प्रत्यक्ष रूपमा हाम्रो चाहिँ त्यो भूमिका रहँदैन। हामीले सिफारिस गरिसकेपछि जिल्ला दैवी प्रकोप कोष समितिको चाहिँ त्यसको भूमिका रहनेछ। त्यहाँको चाहिँ नगरपालिका, त्यहाँको स्थानीय सरकार अनि प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारहरूको भूमिका रहनेछ। अब हामीलाई जानकारी भएअनुसार हाम्रो कार्यविधिले चाहिँ हामीलाई चाहिँ सीमाभित्र तोकेअनुसार जब हामीले बाहिर सिफारिस गरिसकेपछि हाम्रो चाहिँ अग्रणी भूमिका चाहिँ त्यसमा रहँदैन। अब जति पनि अगाडि बढ्ने प्रक्रिया त त्यही सिफारिसबाटै रहेछ। सिफारिस चाहिँ कहिलेतिर मिल्ला त उहाँहरूलाई? सिफारिस त मलाई लाग्छ अब यो हप्ता दिनभन्दा पछाडि जाँदैन। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत रामराज सर चाहिँ आउनु भएन भने पनि यहाँ निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेर पनि हामी चाहिँ हाम्रो जुन स्थायी बास व्यवस्थापन कार्यक्रम सञ्चालक समितिको मिटिङ बस्छौँ र त्यो मिटिङ र कार्यपालिकाको मिटिङ चाहिँ सम्भवतः एकै दिन हुनसक्छ, नभए पनि एक दिन अगाडि हाम्रो स्थायी बास कार्यक्रम सञ्चालक समितिको मिटिङ बस्छ भने दोस्रो दिनै कार्यपालिकाको मिटिङ बस्छ। यो चाहिँ अब अध्यक्षज्यूको पनि अनुकूल हेर्नुपर्ने हुन्छ। अब अन्य जनप्रतिनिधि साथीहरूको पनि विभिन्न व्यस्ततालाई हेरेर अध्यक्षज्यूसँगको गाउँपालिका अध्यक्षज्यूसँगको समन्वयमा हामी मिटिङ बस्छौँ। त्यसमा हाम्रो अधिकृत प्रमुख प्रशासकीय अधिकृतको पनि समन्वय अनुकूल हेर्नुपर्ने हुन्छ। अन्य वडाध्यक्ष र अन्य कार्यपालिका सदस्य साथीहरूलाई अनि हामी 3 पक्षीय अनुकूल हेरिसकेपछि मलाई लाग्छ ढिलोमा 1 हप्ता
भित्र चाहिँ हामी सिफारिस प्रक्रिया अगाडि बढाउँछौँ। त्यो भयो अब यता खाँदबारी या सिलिचोङभन्दा बाहिर जान चाहनेहरूको लागि। अब यहीँ बस्नेहरूको लागि चाहिँ कति समय लाग्ला त घर प्रवेश गर्नको लागि चाहिँ तपाईँहरूको कार्ययोजना त्यसो केही छ? हाम्रो त कार्ययोजना एकदमै हाम्रो एक्सन प्लान भन्छ त्यो बनाएर अगाडि बढेका थियौँ। हामीले जुन उत्साह जुन स्पिरिटमा काम गर्न चाहेको थियौँ त्यो चाहिँ हाम्रो वडाको काम ढिला भएको कारणले गर्दाखेरि ढिलाइ भएको छ। हाम्रो सुरुको ओरिजिनल प्लान अनुसार चाहिँ आगामी आर्थिक वर्ष के भन्छ आगामी नयाँ वर्ष 2068 सालको वैशाख 2078 सालको वैशाखको नयाँ वर्षको दिन चाहिँ हामीले उहाँलाई चाहिँ घर प्रवेश गराउने भन्ने खालको हाम्रो चाहिँ प्लान थियो। तर त्यो प्लानमा चाहिँ सायदै अझै पनि त्यो धेरै जनसङ्ख्या चाहिँ बाहिरिने भएको हुनाले त्यो थोरै घरधुरीको लागि चाहिँ सम्भवतः हामीले त्यही अवधिभित्र 2078 सालको वैशाख 1 गते नै हामीले चाहिँ घर प्रवेश गराउँछौँ भन्ने अहिलेसम्म चाहिँ हाम्रो अपेक्षा छ। हेरौँ अब सबैको साथ सहयोग र माथि अब सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ उचित समयमा ती घर निर्माण गर्ने खर्चहरू व्यवस्था गरिदिनु भएको खण्डमा हामीले यहाँबाट गर्ने जनप्रतिनिधि यहाँ बसेका हाम्रा विभिन्न समिति पदाधिकारी र अन्य सरोकार राख्नुहुने सम्पूर्ण सहयोगीहरूको चाहिँ सहयोगी हातहरूबाट यो काम चाहिँ पक्कै पनि हामी समयमा गर्न सक्छौँ भन्ने अहिलेसम्म चाहिँ विश्वास नै छ। अब बाहिर जान्छु भन्नेहरूलाई एक तरिकाले अब त्यो छुट्टै व्यवस्था भनेर तपाईँले भन्नुभयो। अगाडि यहाँ व्यवस्थापन गरिनेहरूको लागि चाहिँ बस्ती व्यवस्थापन चाहिँ कस्तो हुनेछ? जस्तो एउटा समूहमा कति घर रहने अथवा कुन डिजाइनको बनाउने लगायतका केही योजनाहरू छन्? यो चाहिँ हामीलाई चाहिँ सङ्घीय कार्यविधि जो स्थायी बास व्यवस्थापन कार्यक्रम सञ्चालन सम्बन्धी सङ्घीय कार्यविधि अनुसार हामीले पनि स्थानीय स्तरको सिलेचुङ गाउँपालिकाको पनि कार्यविधि निर्माण गरेको छौँ र हामीले तयार गरेको कार्यविधिले के भनिएको छ भने यी पीडितहरूलाई पुनर्वास गराउनको लागि एकीकृत बस्तीको सरकारी अवधारणालाई नै हामीले पनि चाहिँ फलो गरेको छौँ, त्यही नै अपनाएका छौँ। एकीकृत बस्तीभित्र चाहिँ हाम्रो न्यूनतम 10 घर हुनुपर्छ है भन्ने खालको हाम्रो लामो छलफल भयो। 3 दिनसम्म बसेर हामीले कार्यविधिको चाहिँ ड्राफ्टमाथि चाहिँ हाम्रो चाहिँ जिम्मेवार व्यक्तिहरूले जिम्मेवार पदाधिकारीहरू जिम्मेवार समिति सदस्यहरूले 3 दिनसम्म लगातार छलफल गर्दाखेरि न्यूनतम 10 घर चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ कार्यविधिमा उल्लेख छ र त्यही अनुसार हामीले चाहिँ एउटा नमुना योग्य र उहाँहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ पुनर्वास गराइन्छ त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ पुर्ख्यौली ठाउँ जो अहिले घर चाहिँ पहिरोले जोखिममा पारेको छ त्यो ठाउँमा गएर आफ्नो चाहिँ केही आय आर्जन आफ्नो केही कृषि योग्य केही पशुपालनहरू केही त्यहाँको चाहिँ प्राकृतिक स्रोतहरूको उपभोग पनि गर्न पाउने गरी त्यो ठाउँहरूको व्यवस्था भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले एकीकृत बस्तीकै रूपमा लानेछौँ र त्यहाँ चाहिँ अब एकीकृत बस्तीको चाहिँ जुन अवधारणा छ सरकारी सङ्घीय सरकारको त्यसको आधारमा उहाँहरूलाई चाहिँ एउटा खुला ठाउँ पनि चाहिँदो हो। सम्भवतः त्यहाँ स्वास्थ्यको लागि पनि केही जग्गा जमिन खरिद गरेर स्वास्थ्य एकाइ पनि उहाँहरूको आसपासमा राख्नुपर्दो हो। त्यसै गरी शिक्षाको लागि पनि आवश्यक व्यवस्था गर्नुपर्दो हो। उहाँहरूलाई चाहिँ आय आर्जनको लागि चाहिँ सम्भावित ठाउँहरू पनि भएको ठाउँ हेर्नुपर्छ होला र यो चाहिँ हामी सम्भवतः सिलेचुङ गाउँपालिकाको एउटा नमुना नै कार्यक्रम नमुनाकै रूपमा हामीले चाहिँ यो एकीकृत बस्ती राख्नेछौँ। त्यहाँ खाने पानी बाटो बिजुली सबै कुराहरूको व्यवस्था गर्ने हाम्रो चाहिँ अहिलेसम्मको हाम्रो गाउँपालिका अध्यक्ष अथवा सम्पूर्ण जनप्रतिनिधिहरूसँगको अनौपचारिक हाम्रो कुराकानीहरू हुँदाखेरि चाहिँ यो कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। यसैलाई नै हामीले चाहिँ औपचारिकता दिएर पूर्णता दिनेछौँ भन्ने हामीलाई लागेको छ। कुराकानीको अन्त्यमा यही विषयमा यो व्यवस्थापनकै विषयमा केही यहाँको भन्नु छ? यो पछाडि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। अब अलिकति के भनौँ अब दुःखदायी अवस्था भयो। 2077 सालको असार 27 गतेको चाहिँ बाढी पहिरोले त्यहाँका चाहिँ 12 जना पेटमा रहेको बच्चालाई समेत गर्ने भने 13 जनाको चाहिँ त्यहाँ चाहिँ ज्यान गुम्यो। त्यो कुनै अत्तो पत्तो रहेन। यसमा चाहिँ ज्यान गुमाउने सम्पूर्ण मृतकहरूको चाहिँ एउटा दिवंगत आत्माको चाहिँ चिर शान्तिको कामना त हामी गरिरहेकै छौँ। अझै पनि म यो कुरा दोहोऱ्याउन चाहन्छु र त्यसबाट पीडित हुने दाजुभाइ दिदीबहिनीहरूलाई अस्थायी बास व्यवस्थापनदेखि लिएर स्थायी बास व्यवस्थापनमा हामी सिलेचुङ गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरू र अन्य विभिन्न सर्वदलीय सर्वपक्षीय सहयोगी हातहरू जति पनि सहयोग दिने दाताहरू सबैले चाहिँ हामी एकीकृत भएर चाहिँ उहाँहरूलाई चाहिँ सिलेचुङ गाउँपालिकाभित्र नै व्यवस्थित रूपमा पुनर्वास गराउँछौँ भन्ने एउटा विश्वासका साथ हामी चाहिँ अगाडि बढेको थियौँ
र त्यहाँ बेसिन्दाका दाजुभाइहरूले चाहिँ आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफू जन्मेको हुर्केको आफ्नो पुर्ख्यौली ठाउँ, ती अथाह प्राकृतिक स्रोत सम्पदाहरूलाई चाहिँ त्यागेर गाउँपालिकालाई नै त्यागेर उहाँहरू चाहिँ बाहिर अर्को नगरपालिका, खाँदबारी नगरपालिका वा अन्यत्रतिर जान चाहनुभयो। यसबाट चाहिँ हामी सिलिचुङ गाउँपालिकाका जनप्रतिनिधिहरू, यहाँका सहयोगमा जुटी लाग्ने सम्पूर्ण सहयोगी हातहरू अलिकति दुखी भएको छौँ कि जस्तो लागेको छ। किनभने हाम्रो त्यो 100जना नागरिकहरू, त्यो 88 घरका चाहिँ 300-400 जना नागरिकहरू चाहिँ बाहिरिँदै हुनुहुन्छ। वहाँ गएर चाहिँ उहाँहरूको उचित व्यवस्थापन होला के? उहाँहरूले चाहिँ यहाँ जुन आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो पुर्ख्यौली ठाउँमा प्राकृतिक स्रोतको चाहिँ अथाह सम्पत्ति प्रयोग गर्न पाएको, सम्पदाहरूको चाहिँ उपभोग गर्न पाएको जस्तो उहाँहरूले त्यो पाउनु होला के? उहाँले चाहिँ पछि गएर अरू दुःख दर्दमा चाहिँ पो उहाँहरू गुज्रिनु पर्ने हो कि भन्ने हामीलाई चाहिँ पीडा छ। अब यो चाहिँ अलिकति हामीलाई दुःखदायी लागेको छ। र अब जे हुने हुँदै जाला। अब यहाँ रहने दाजुभाइ दिदीबहिनीहरूको लागि हाम्रो तर्फबाट चाहिँ हामी अथक प्रयास गर्नेछौँ। कुनै किसिमको कसर बाँकी नराखिकन, कुनै किसिमको व्यक्तिगत स्वार्थ, कुनै दलीय स्वार्थ नराखिकन हामीले काम गर्नेछौँ। र अहिलेसम्मको हाम्रो स्पिरिट पनि त्यही छ। कोही कसैमा पनि एक अर्कोमा आरोप प्रत्यारोप पनि छैन। यस्तै अवस्था रहेको छ र हामी आगामी दिनमा उहाँहरू सबैको चाहिँ व्यवस्थित रूपमा चाहिँ पुनर्वास होस् भन्ने कामना पनि गर्न चाहन्छु। हस्, यो कुराकानीमा सहभागी हुनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद छ ध्यानजी।